नमस्कार, यहाँलाई समिट टाइम्समा स्वागत छ र म यहाँलाई विशेष गरेर अस्ति हामीले एउटा स्टोरी गरेका थियौँ। हामीले यहाँलाई बताएका थियौँ कि त्यो स्मार्ट सिटीको प्रोजेक्ट अन्तर्गत चाहिँ त्यहाँनिर रुखहरू काटिएको थियो, जुन चाहिँ हस्पिटल डाँडा त्यो कोर्टको छेउमा मिलेनियम पार्क पनि छ। त्यहाँनिर करिब 93-95वटा रुखहरू काटिएको हामीले यहाँलाई इन्फर्मेसन दिएका थियौँ। के कारणले काट्दैछन् भन्ने कुराहरू पनि दिएका थियौँ र त्यो कुरामा कन्सर्न सिटिजनहरूले त्यसमा एक प्रकारले प्रतिवाद गरिरहेको थियो। हामी सामाजिक सञ्जालहरूतिर लेखिरहेको थियो। धेरै रिटायर अफसरहरूले पनि त्यसमा आफ्नो असन्तुष्टि व्यक्त गरेको हामीले देखेका थियौँ र त्यो कुरालाई लिएर चाहिँ विशेष गरेर हिजै मात्र कोर्टले एउटा स्टे अर्डर दिएको छ। स्टे अर्डरमा चाहिँ त्यहाँनिर कुनै पनि रुखहरू नकाट्नु भन्ने कुराहरू उल्लेखित गरिएको छ र त्यो तब सम्भव भयो जब एक सचेत व्यक्तिले त्यसमा त्यस कुरालाई लिएर कोर्टमा पत्रचार गरे। त्यसपश्चात त्यो कुरा आएको हो र म कुराकानी गर्न गइरहेको छु कैलाश प्रधान, जो एक आर्किटेक्ट हुनुहुन्छ। उहाँले पत्रचार गर्नुभएको थियो यो विषयमा। आउनुहोस् हामी उहाँसँग कुराकानी गर्नेछौँ कि यो विषयमा उहाँको आफ्नो के विचार छ अनि यो यसको उद्देश्य। तपाईँलाई एकदमै स्वागत छ। थ्याङ्क यू सर, जुन प्रकारले तपाईँले पत्रचार गर्नुभयो नि कोर्टलाई, है, त्यो रुख काट्यो अनि रुख काटिनु हुँदैन भन्ने एउटा तपाईँलाई जब घटमा गएन तब तपाईँले त्यो लेटर लेख्नुभयो अनि त्यसको हिजो परिणाम पनि आएको छ कि कोर्टले अब त्यसलाई त्यो रुखहरू नकाट्नु भन्ने कुराहरू आदेश दिएको छ। है, यो चाहिँ तपाईँले कति बेला गर्नुभएको थियो अनि किन गर्नुभएको थियो अलिकति बताइदिनुहोस्। Exact date I know. The date of the letter is 8 तारिक June हो, which was a Sunday. So मैले Monday 9th मा त्यो लेटर हाई कोर्टमा सबमिट गरेको। किन गरेको भन्दाखेरि अब त्यो बाटो म हिँडिबस्छु, त्यहाँनिर रुख काटेको देख्दाखेरि I like trees. As an architect also, अब तपाईलाई भन्नै पर्यो भने I feel that trees have a lot of value, त्यो even in a built environment, especially अब जहाँ चाहिँ अब बिल्डिङहरू बेसी छ, मान्छेहरू बेसी बसेको हुन्छ, त्यहाँनिर झन् लाइक रुखहरूको इम्पोर्टेन्स झन् बेसी हुन्छ भनेर चाहिँ those trees are precious in the city भनेर मलाई पहिलादेखि नै त्यो भावना थियो। सो त्यो रुख काटेको देख्दाखेरि अब विश्वास लाग्यो। अब त्यो रुखहरू सबतिर अब काटिदेखेकै देख्छ गर्दाखेरि मैले आई डिन्ट पे मच हिट टु द्याट। अब भयो, अब यु फेल ब्याड, अब द्याट्स लाइफ भनेर आई केप चुप लागेर बसेँ। तर त्यो पछि एउटा न्युज पेपरमा एउटा आर्टिकल मैले पढेँ वेयर द CEO अफ द स्मार्ट सिटी वाज सेइङ द्याट द ट्रिज वर कट टु रोड वाइडनिङ गरेर गान्तोकको ट्राफिक प्रब्लमलाई सल्भ गर्ने भनेर। अब आई ट्राभल दिस वे एभ्री डे, आई एम एन आर्किटेक्ट हो, सो आई नो, मलाई थाहा छ कि गान्तोकको यो ट्राफिक प्रब्लम छ फर अ लङ टाइम छ। एन्ड आई नो यसको अब इजी सल्युसन पनि छैन, बिकज हामीले पनि यो कुरा पुरा हाम्रो भित्रभित्र पुरा कुरा हुन्छ गर्दाखेरि त्यो रोड वाइडनिङको कुरा त ठिक होइन। किनभने रोड वाइडनिङ हो भने त अब तल्ल देउरालीदेखि नै माथिसम्म नै रोड वाइडनिङ हुनु पऱ्यो, विच इज इम्पोसिबल। किनभने धेरै जग्गामा त त्यो वाइडनिङ डाँडा गाउँहरू जस्तो जग्गामा त त्यो त हुनसक्ने कुरै होइन। गर्दाखेरि 1-2वटा जग्गामा रोड वाइडनिङ गऱ्यो अन्त अरू त बोटल नेकै बस्यो भने त द्याट्स नट गोइङ टु सल्भ द ट्राफिक प्रब्लम नि। सो द्याट वाज नट ट्रु। गर्दाखेरि द्याट वाट दे वर सेइङ वाज फल्स, जोतेको जस्तो लाग्यो मलाई। अलिकति रिस पनि उठ्यो क्या। अर्को चाहिँ अब त्यो गभर्मेन्टको फरेस्ट डिपार्टमेन्टको डिएफओले एकजनाले भने कि हल्का पाराले भन्यो होइन रुख काट्यो, तर हामीले 10वटा अरूतिर रुख रोप्यो नि एज पर कुनै के जिओआई गाइडलाइनहरू के जाति अरे, त्यो पनि ठिक लागेन। अब त्यहाँनिर पुरानो 80-90 वर्षको रुखहरू काटेको छ एकै खेपमा। अन्त त्यो चाहिँ अब गयो, अब उनीहरू कहाँ भुसुकतिर गएर अब 10वटा रुख रोपेर अब त्यो गान्तोकको त्यो जग्गाको चाहिँ के भयो? अन्त त्यो त कुरा मिलेन त्यहाँनिर। अब उनीहरूले अर्को पाराले भनेको भए होइन, हामीलाई चाहिँ रुख काट्नु मन थिएन, हामीले रुख काट्नु करै लाग्यो किनभने हाम्रो प्लान यस्तो थियो, गर्दाखेरि त्यो जस्टिफाई गरेको भए ठिकै थियो। तर उनीहरूको हिसाबमा त जति काट्दा पनि हुन्छ, उसले हामीलाई के भन्नु सक्छ, हामी नै यहाँको अधिकार, वी हेभ द पावर अथोरिटी टु कट द ट्रिज एन्ड वी विल कट एज वी प्लिज भनेर त्यो त्यस्तो खालको मलाई त्यो एटिट्युड लाग्दाखेरि त्यो पनि मलाई ठिक लागेन। गर्दाखेरि एन्ड प्लस इन द्याट आर्टिकल इट वाज रिटन कि
400 कतिवटा रुख अझै काट्ने। अब त्यो त गान्तोक नाङ्गो बनाउनु रहेछ भनेर मलाई के गरौँ भन्दाखेरि एउटा लयर साथी थियो, उसलाई मैले यसो व्हाट्सएपमा सोधेँ कि यो पिआइएल चाहिँ कसरी हाल्छ मलाई भन्न भनेर बिकज आई डोन्ट नो एनिथिङ अबाउट पिआइएल एन्ड जुडिसियरी। उसले पिआइएल लेख्नु पर्दैन, चिठी नै लेख्दा पनि हुन्छ, इफ द गभर्मेन्ट फाइन्ड्स द्याट दिस इज इम्पोर्टेन्ट इस्यु उनीहरूले दिल टेक इट अप, इफ दे डोन्ट टेक इट अप पिआइएल लेखेर पनि केही फाइदा छैन भनेर। सो मैले एउटा चिठी लेखेँ, तपाईँले जो पढ्नु भएको थियो होला, त्यो मात्रै गरेँ। अब मैले बेसी काम तपाईँले सोचेको होला त्यो गरेको छैन। मैले एउटा चिठी लेखेर मैले सब्मिट मात्रै गरेँ, झन्डै 3 हप्ता भयो होला। अन्त अहिले अब त्यसको त्यो रिजल्ट चाहिँ आउँदैछ गर्दाखेरि द्याट्स द अब तपाईँ कतिको सेटिस्फाई हुनुहुन्छ यो कुरामा? मलाई त आई हेभ सेटिस्फ्याक्सन भन्दाखेरि पनि मलाई एउटा जुडिसियरीमा धेरै के भन्नु एउटा कन्फिडेन्स के लाइक कि राम्रो लाग्यो। बिकज एउटा डेमोक्रेसीमा जुडिसियरी स्ट्रङ छैन भने एभ्रिथिङ विल फल टु पिसेस। आई नो द्याट नि। अब यसो गर्दाखेरि मलाई त्यो आई फेल इट्स भेरी हार्ट वार्मिङ एन्ड आई थिङ्क लट अफ पिपल हेभ द काइन्ड अफ messages I'm getting. A lot of people also felt feeling the same way कि राम्रो भयो यो भनेर। एन्ड आइन्दामा चाहिँ गभर्मेन्टलाई पनि एउटा डिटेरेन्ट जस्तो हुन्छ। अब यस्तो खालको काम गर्नुभन्दा पहिला एकखेप उनीहरूले 2 खेप सोच्छ होला भनेर त्यो। सो आइएम सेटिस्फाइड हुँदैछ। तर एक डर पनि छ कि अब यो स्टे अर्डर त अब पर्मनेन्टली त बस्ने होइन, यो उठाउने बित्तिकै फेरि ब्याक टु नर्मल जान्छ कि भनेर त्यस्तो पनि छ। तर स्टिल आई मिन आई डिडन्ट एक्सपेक्ट, मैले त हालेँ अब के हुन्छ मैले बेसी एक्सपेक्ट गरेको थिएन। बट इट्स नाइस टु नो लाइक वाट्स ह्यापनिङ। ओके, अब जुन तपाईँले पत्रचार गर्नुभएको थियो त्यो पत्रचारले नै काम गरेको छ नि त है, अरू कसैले त यो कुरा गरेको थिएन। गर्दै थियो तर एउटा अनलाइन पिटिसन त्यस्तोहरू सामाजिक सञ्जालमा लेख्ने कामहरू मात्रै गरिरहनु भएको थियो। तर तपाईँले चाहिँ प्र्याक्टिकल्ली अब लेखेर चाहिँ तपाईँले कोर्टलाई दिनु पाएपछि यसको परिणाम आएको हो नि त है। अब जुन चाहिँ मान्छेलाई के लागिरहेको छ भने चाहिँ जुन तपाईँ कैलाश प्रधानले केस लगाएपछि त्यो रोकियो भन्ने एउटा कुराहरू आइरहेछ। यसमा अब हियरिङहरू हुन्छ होला के हुन्छ होला भन्ने कुराहरू छ है। अब यो केस चाहिँ फर्दर कोर्टले नै लड्छ भन्ने कुराहरू पनि छ, कोर्टले नै ह्यान्डल गर्छ भन्ने कुराहरू पनि छ। यसमा अलिकति स्पष्टीकरण गराइदिनुहोस् न। यो यस्तो हुँदो रहेछ के अरे, आफै पिआइएल लगाएको भए, आफै वकिल लगाएको भए चाहिँ देन तपाईँ आफै धाउनुपर्ने, कोर्ट धाउनुपर्ने, वकिलको फिजहरू तिर्नुपर्ने। बट यो केसमा चाहिँ मैले चिठी मात्रै लेखेर अन द बेसिस अफ द्याट लेटर त्यो कोर्टले दे हेभ टेकन अप द केस भनेपछि इन अ वे मैले बुझेको चाहिँ माई रोल इज अलमोस्ट ओभर। आई डोन्ट हेभ टु डु एनिथिङ एक्सेप्ट एउटा एमिकस क्युरे भन्दो रहेछ, विच एक्चुली मिन्स फ्रेन्ड अफ द कोर्ट। भनेपछि यो मिस्टर जर्गे नाम्खालाई अपोइन्ट गरेको छ। सो ही इज गोइङ टु गिभ एन अनबायस्ड ओपिनियन अबाउट द सब्जेक्ट टु द कोर्ट। सो एन्ड माई जब at the most, if I have any job at all, is to give any matter or subject to the amicus curiae, to Mr. Jorge Namkha। उसलाई अलिकति मैले मेरो जानेको चिजहरू मैले भनिसकेको छु गर्दाखेरि माई जब इज ओभर। अब इट्स अ भेरी सजिलो नै भयो मेरो लागि। एन्ड सो द्याट्स त्यस्तो हुँदो रहेछ यो पिआइएलमा। पर्यटन प्रेमीको लागि पनि एउटा राम्रो खबर हो यो है। के को लागि भन्नुभयो? पर्यटन प्रेमीहरू आई मिन लाइक नेचर लभर्सको लागि? अफकोर्स या उहाँले जुन एउटा काम गर्नुभएको छ त्यसले गर्दाखेरि पर्यावरण प्रेमीहरू जति पनि हुन्छ, प्राकृतिक प्रेमीहरू भन्न पनि मिल्छ, उहाँहरूलाई चाहिँ एउटा ठुलो सायदै राहत आइरहेको होला। धेरै विद्यार्थी नानीहरूले पनि हामीलाई फोन मार्फत पनि गरिरहनु भएको थियो, यो कुरामा आफ्नो असन्तुष्टि जनाइरहनु भएको थियो। उहाँहरूलाई पनि सायद राहत पुग्यो होला। गर्दा गर्दै यो रह्यो एउटा अर्को पाटो। अनि अर्को पाटो रहेको छ जुन चाहिँ डेभलपमेन्टको कुरा होइन, जुन चाहिँ 2015देखि चलिरहेको स्मार्ट सिटीले विभिन्न जग्गाहरूमा काम गरिरहेको छ। अनि यही स्मार्ट सिटीकै अन्तर्गत परिएको यो रुखहरू पनि हो जसलाई चाहिँ रोड ठुलो बनाउने अनि इत्यादि। सो यसले उहाँहरूले काट्नु भएको। अब तपाईँलाई लाग्छ कि रुखहरू जबसम्म छोइँदैन, जबसम्म उनीहरूलाई हटाइँदैन, काटिँदैन, तबसम्म कसरी चाहिँ यो जुन चाहिँ प्रोजेक्ट गर्ने अथवा डेभलपमेन्टल कामहरू गर्ने भन्ने कुरामा नि तपाईँ के भन्न चाहनुहुन्छ? म मान्दिनँ। आई मिन आई नो लट अफ इन्जिनियर्स एन्ड अल कन्ट्र्याक्टरहरू दे टेन टु थिङ्क द्याट वे कि के काम गर्नुभन्दा पहिला चाहिँ अब यहाँनिर पुरा क्लियर गरेर रुखपातहरू सबै गरेर यो क्लियर गरेर मात्रै काम हुनसक्छ। एज एन आर्किटेक्ट
आई फिल कि रुखलाई बचाएर काम कसरी गराउनु काम त्यही काम गर्नु सकिन्छ भनेर वी सुड बी ट्राइङ द्याट फर्स्ट विच आई नो द्याट हाम्रो गभर्मेन्टले दे डोन्ट इभन सी द्याट एज एन अप्सन क्या उनीहरूले अब त्यो रुख देख्ने बित्तिकै त्यो कुनै के मिडल अफ द रोडदेखि 50 फिट पिटे त्यो डाङडुङ काटिदिइहाल्यो अब उनीहरूले हाइवेको जो एउटा हिसाबले गर्दैछ नि अब गान्तोकभित्र त त्यो हाइवे त होइन अब त्यहाँभित्र त्यो ट्रकहरू यता बाइपासहरूबाट गइहाल्छ त्यो आर्मीको ट्रकहरू गइहाल्छ यो त सिटीभित्रको एउटा रोड नेटवर्क हो नि त गर्दाखेरि त्यो ट्रिजहरूलाई नै बचाउनु ट्राई गरे कि गरेन फर्स्टली के अरे विदाउट कटिङ द ट्रिज हामी गर्नु सक्छ कि गर्दैन भनेर त्यो मलाई त्यो लागेन कि द्याट दे हेभ एक्सप्लोर द्याट अप्सन होइन तपाईँको एन्ड धेरै मान्छेहरू भन्छ कि डेभलपमेन्टमा कोल्याट्रल हुन्छ अब नेचर इज द कोल्याट्रल त्यो हामीले वी हेभ टु फेस द्याट रियालिटी त्यो हुन्छ ओके ठिकै छ सो वाट एभर यु आर सेइङ बट द थिङ इज जस्ट बिकज ओके यु एक्सेप्ट द्याट यहाँनिर यो नेचर विल बी कम्प्रोमाइज भनेपछि द्याट मिन्स यु डजन्ट मिन द्याट यु सुड नट ट्राई टु सेभ एज मच एज यु क्यान नि होइन तपाईँले कुरा बुझ्नुभयो नि गरे अरे बचाउने पनि कोसिस त हुनु पऱ्यो नि साइड बाई साइड होइन लु अब त्यो बचाउने हामीले ट्राई नै गरेन अनि त त्यो जोतेर अब त्यो रोड लगेको गऱ्यो भने फर मी द्याट इज नट डेभलपमेन्ट द्याट इज एउटा रट्टु खालको एउटा के भन्नु एउटा नसोचिकन एउटा काम भएको हो एउटा दिमाग नलगाइकन काम भएको हो एउटा फ्युचरको एउटा त्यो क्वालिटी अफ द सिटी भन्ने त्यो चिज छैन अब त्यो रोडले मात्रै त सिटी बनिँदैन नि सिटीमा त धेरै चिजहरू छ त्यहाँनिर त्यो क्वालिटी अफ लाइफमा तपाईँको इन्भाइरोमेन्टको रुखपातहरूको त कुरा हुन्छ त्यो मान्छेहरूको कुरा हुन्छ त्यसमा इकोनोमीहरूको कुरा हुन्छ सो यु क्यानट जस्ट सी वान थिङ एन्ड से द्याट यसमा त्यो विकासको लागि अनफर्चुनेटली हामीले वी हेभ टु पे द प्राइस भनेर द्याट्स अल्सो बिकम्स अ भेरी कन्भिनियन्ट एक्सक्युज टु डु वाट एभर यु वान्ट विदाउट ट्राइङ टु अप्लाई योर mind to solve it in a way where you also try to save nature के हो गर्दाखेरि त्यो चाहिँ मलाई लाग्दैन that the government they don't have this approach भनेर पनि one of the reasons that I took this step to write to the High Court was that यो कुरा गभर्मेन्टलाई गएर भन्दाखेरि गभर्मेन्टको यु फेस अ ब्ल्याङ्क वाल उनीहरूले यही आन्सर दिन्छ कि सो सरी लाइक यु नो हामीको डेभलपमेन्टमा अलिअलि रुखहरू काटिन्छ ब्याड लक भनेर अब त्यही भनिदिन्छ अब बट फर मी द्याट्स नट एक्सेप्टेबल के आई कान्ट टेक द्याट एज एन आन्सर नि अब तपाईँ भन्नु चाहनुहुन्छ कि त्यो रुखहरूलाई जोगाउन सकिन्थ्यो कोसिस पनि गरेन भन्नु चाहिँ तपाईँ चाहनुहुन्छ यदि गरेको भए त्यहाँनिर अर्को बाटो विकल्प पनि थियो भन्नु चाहिँ चाहनुहुन्छ एज एन आर्किटेक्ट हाम्रो अब डेभलपमेन्टल कुराहरूमा आर्किटेक्टको पनि एउटा ठुलो भूमिका रहन्छ है आर्किटेक्टकोबाट सबै कुराहरू एउटा बनिएर म्याप तयार भएर आएर त्यसलाई कार्यमा उतार्ने हो होइन गान्तोकको यो जुन चाहिँ यो छ अहिले यो जति पनि समस्या छ यो कुराहरूलाई हेरेर तपाईँलाई लाग्छ कि यसमा समाधानहरू कुनै पनि पर्यावरणलाई हानि नपुर्याइकन समाधानहरू गर्न सकिन्छ भनेर तपाईँलाई लाग्छ अनि लाग्छ भने कुन आधारमा लाग्छ अलिकति इट्स नट लाइक कि एउटै पनि रुख नकाट्ने एउटै यहाँनिर रुखपात छुनु नपाउने द्याट्स नट आई डोन्ट थिङ्क द्याट्स राइट एन्ड द्याट्स नट पोसिबल अल्सो तर एउटा कोसिस हुनु पऱ्यो कि एउटा नेचर स्पेसली यो ट्रिजको एउटा भ्याल्यु बुझिदिनु पऱ्यो कि होइन यो रुख त लु 29 को रुख छ अरे त्यहाँनिर त्यो लड्नु आँटेको छ अरे डेन्जर भएर काट्यो अरे ठिकै छ त्यहाँनिर चाँपको रुख थियो 60 वर्षको त्यहाँनिर एउटा सिडरको रुख थियो 80 वर्षको अब दोज लाइक रियल ट्रिज विच आर नट पोजिङ एनी हार्म टु एनीबडी अब त्यो रुखहरूलाई बचाउनु नट ओन्ली दोज ट्रिज इन एनिथिङ इन जेनरल तपाईँले त्यो नेचरलाई पनि बचाउने तपाईँको एउटा कोसिस छ कि छैन त्यसमा नो लाइक फ्रम द गभर्मेन्ट एनी वर्क द्याट यु डु नि तपाईँले त्यो किन अब तपाईँले कन्ट्र्याक्टरले जे भन्छ अब त्यही गरेर हिँड्ने कि होइन त्यो त्यसो नगर यो बाटो अलिकति यसो गर यहाँनिर त्यो रुखलाई नकाटिकन त्यो
वालमा चेपेर लिएर आउनु अब त्यस्तो पनि एउटा सेभ हुने कोसिस हुनुपर्ने भनेर काट्नै पऱ्यो भने काट्नै पऱ्यो तर अलिकति देयर इज नो अदर अल्टरनेटिभ बट वी हेभ टु कट द ट्री लु वी हेभ थट अबाउट इट वी हेभ डिस्कस्ड अबाउट इट काट्यो तर नसोचिकन डिस्कस नगरिकन त्यो एकैचोटि बाङबुङ त्यो काटेर त्यो ब्ल्याङ्केट पाराले त्यो काटेर त आई डोन्ट थिङ्क द्याट्स द राइट अप्रोच फर स्पेसली विदिन द सिटी नि हाइवेको लागि मेबी बट नट फर द सिटी ओके त्यसको लागि चाहिँ तपाईँ विरोधमा हुनुहुन्छ एउटा पब्लिकको नै ओपिनियन लिएर पनि गर्नु पर्थ्यो कि भन्ने चाहनुहुन्छ पब्लिकको ओपिनियन त अहिले भर्खर तपाईँले कुरा निकाल्नु भयो पब्लिकको ओपिनियन त गभर्मेन्टले लियो भने त भयङ्कर राम्रो हो तर अहिले मैले हेर्दाखेरि त्यो त अहिले निकै टाढाकै कुरा छ अब यो केसले गर्दाखेरि गभर्मेन्ट अलिकति त्यो तर्सेर त्यो पब्लिक ओपिनियन लिनुपर्ने थियो पब्लिक ओपिनियन लिएको भए अहिले दे वुड हेभ नट बिन इन दिस पोजिसन नि गर्दाखेरि अहिले यो पब्लिक एउटा पार्टिसिपेटरी खालको प्लानिङ हुनुपर्छ भनेर गभर्मेन्टको मनमा आएर उनीहरूले त्यो पाराले चल्यो भने त द्याट बी ग्रेट न्युज के हो गर्दाखेरि अब त्यस्तै नै तपाईँलाई थाहा नै छ अब स्मार्ट सिटी हुँदैछ अरे स्मार्ट सिटीमा के हुँदैछ कहाँ प्लान हुँदैछ के गर्ने हो तपाईँलाई थाहा छ आई मिन मलाई त थाहा छैन आई डोन्ट नो वाट इज ह्यापनिङ अब त्यो गर्दाखेरि गभर्मेन्ट्स इन्टेन्सन इज टु मलाई त लाग्छ दे डोन्ट वान्ट टु हेभ पब्लिकको एउटा ओपिनियन त बरु लिनु पऱ्यो भने अलिकति लिएको जस्तो एक्टिङ गर्यो तर बट एक्चुअली आर दे रियली इन्ट्रेस्टेड इन टेकिङ पब्लिक ओपिनियन एन्ड वान्टिङ टु चेन्ज द प्लान अकर्डिङ टु द पब्लिक ओपिनियन मलाई त लाग्दैन अब लिँदैन तर अब उहाँले जुन प्रकारले काम गरिरहेको छ सुरु गरिरहेको छ त्यो आफ्नो प्रोजेक्टलाई लिएर गइरहेछ त्यहाँ चाहिँ बचाउन सक्छ सक्दैन त्यो प्रयास पनि गर्नुपर्छ त्यो कम्पनीले अथवा त्यो लिमिटेडले भन्ने चाहिँ तपाईँ कुरा राख्न चाहनुहुन्छ इन्डाइरेक्टली त्यहाँनिर बचाउन सक्छ भन्ने चाहिँ तपाईँकै तर्क हो बचाउनु सक्ने थियो हजुर होइन यसो नि अब त्यो बचाउनु सकेन भने किन बचाउनु सकेन बिकज देन द प्लान देखाउँ नि त अब वाइ इज इट नट पोसिबल बिकज अफ वाट इज द रिजन अब त्यो हामीलाई त प्लान त देखेको हामीले वी डो नट नो त्यो सिटी प्लान हो कि मास्टर प्लान हो कि अब उनीहरूले के प्लान बनाएको छ प्लानै त देखेको छैन गर्दाखेरि त्यो मलाई आई डोन्ट नो आई मिन डिफिकल्ट फर मी टु से वाट दे हेभ प्लान बिकज आई हेभ नट सिन द प्लान तर उनीहरूले जस्तो पाराले त्यो बेसी टाइम पनि लागेन 2-3 दिनमा माथिदेखि काट्दै लिएर आयो लकडाउन टाइम अन्त अब त्यो रुख त हामी सानोदेखि नै अब हामी डेभलपमेन्ट एरियामा बस्यो त्यो विनो कहीँ पर नै हुर्केन गर्दाखेरि एउटा उ त्यो लाग्दो रहेछ कि द पिपल हु आर इन चार्ज दे डोन्ट केयर अब फर द इन्भाइरोमेन्ट फर द पब्लिक अल्सो मेबी भनेर चाहिँ अब त्यो त्यस्तो खालको फिलिङ आउँदाखेरि चाहिँ लु त्यसो भने एज अ पब्लिक वी हेभ टु डु समथिङ डेमोक्रेसी हो अब हाम्रो पनि एउटा बोल्ने वी हेभ द राइट एन्ड दिस सिटी डजन्ट बिलोङ टु द गभर्मेन्ट दिस सिटी बिलोङ्स टु द पिपल एन्ड द गभर्मेन्ट सुड बी डुइङ फर द पिपल अब गभर्मेन्ट डजन्ट एक्जिस्ट फर द गभर्मेन्ट नि गभर्मेन्ट एक्जिस्ट फर द पिपल भनेर चाहिँ अब त्यो चाहिँ मलाई त्यो चेन्ज आयो भने त राम्रो हो मलाई चाहिँ लागेको कि उनीहरूले एकदमै त्यो क्यालस मैले हेभ रिटन द्याट वर्ड क्यालस भनेको चाहिँ एकदमै त्यो सजिलो पाराले क्या डाङ्गा काट्यो अन्त किन काटेको भन्दाखेरि होइन कुनै के ट्रान्सपोर्टेसन के अरे पब्लिक ट्रान्सपोर्टेसन गऱ्यो अरे होइन यो काटेको हामी 10 रुख सजिलो पाराले उनीहरूले भनेको नि अब त्यो एउटा त्यो त हुनुपर्ने अलिकति त्यसमा राम्रो पाराको डिस्कसन एउटा डिलिबरेसन भएर मात्रै यो डिसिजन लिएको भए चाहिँ अर्को कुरा थियो बट द्याट डजन्ट सिम टु बी द केस क्या फ्रेङ्कली स्पिकिङ हेल्थ डिपार्टमेन्ट मतलब फरेस्ट डिपार्टमेन्टमा यसको प्रपोजल आयो करिब 300 भन्दा बेसी रुखहरूको प्रपोजल आयो त्यो हटाउनुपर्छ यो प्रोजेक्ट अन्तर्गत भनेर जब प्रपोजल आयो अनि प्रपोजल आउनु बित्तिकै तपाईँहरूले किन एक्सेप्ट किन गर्नुभएको भनेर हामीले सोद्धाखेरि चाहिँ यो हायर लेभलबाट माथिबाट अनि तलबाट कहाँबाट मिलेर आएको कुरा हो प्रपोजल आएको कुरा हो अनि यसलाई हामीले नाइनस्ती पनि गर्न सक्दैन त्यहाँदेखि स्मार्ट सिटीको अधिकारीको चाहिँ कुरा त्यही हो तपाईँले अघि जुन चाहिँ भन्नुभयो त्यहाँनिर रोड ठुलो बनाउने अर्को जग्गा कहीँ छैन
त्यो कारणले अब त्यो रुखलाई नहटाए पनि भएन भन्ने कुरा छ। अनि यसमा चाहिँ तपाईँले दोषी चाहिँ एक नजरले कुन डिपार्टमेन्टलाई चाहिँ तपाईँले देखिरहनु भएको छ अहिलेको समयमा, मतलब त्यो पार्टिकुलर केसमा चाहिँ? हेर्नुहोस् ल, लाइक फर अ नर्मल पब्लिक, फर अ नर्मल सिटिजन लाइक मी होइन, मलाई त दोषी त गभर्मेन्ट हो होइन। अब गभर्मेन्टभित्र के अरे यो फरेस्ट डिपार्टमेन्ट हो कि स्मार्ट सिटी हो कि युटिएचडी हो कि यो को हो, उनीहरू त्यो त उनीहरूको घरभित्रको कुरा हो। I mean, I am not concerned about how the government functions and how the government, that is not my responsibility. मैले यसो हेर्दाखेरि त गभर्मेन्टले त हामीलाई, पब्लिकलाई, हाम्रो इन्भाइरोमेन्टलाई, उनीहरूले त हामीलाई हेर्नुपर्ने कुरा हो। यसमा त इट डजन्ट सिम टु बी लाइक द्याट गर्दाखेरि आई क्यान नट आन्सर द्याट क्वेसन कि विच डिपार्टमेन्टलाई म दोषी देख्नुहुन्छ। मलाई त द गभर्मेन्ट इज एट फल्ट एन्ड उनीहरूको जो भित्रको उनीहरूको यो भित्रको डिपार्टमेन्ट हो, फर मी उनीहरूको तपाईँको यो घरभित्रको कुरा हो होइन। तपाईँहरू एकजुटले बोलेर आउनुहोस्, तपाईँ यु आर द गभर्मेन्ट होइन। अब त्यो त सुहाएन नि, अब त्यो गभर्मेन्टले पब्लिकको अगाडि एका दुसरालाई दोष दिनु त सुहाएन। अर्को कुरा के छ भने नि सर, यो चाहिँ 2015देखि नै चलिआएको प्रोजेक्ट अन्तर्गत हो होइन। अनि त्यतिखेर अर्कै गभर्मेन्ट थियो, अहिले अर्कै गभर्मेन्ट छ। अहिलेको गभर्मेन्टले हामीले प्रश्न राखिहाल्यो भने, कसैले प्रश्न राखिहाल्यो भने यो चाहिँ फल्नाको गभर्मेन्ट कालमा बनिएको कुरा हो अनि हामीले यसमा केही गर्न पनि सक्दैन भन्ने कुराहरू पनि निकाल्छ होइन, निक्लिन्छ। यसमा चाहिँ तपाईँको के भन्नुहुन्छ? यद्यपि अब अहिले त अर्कै गभर्मेन्ट छ नि त, त्यतिखेर त चामलिङ साहबको गभर्मेन्ट थियो, अहिले गोले साहबको गभर्मेन्ट छ होइन। यसमा चाहिँ अब पार्टीको कार्यकर्ता अफिसर्सहरूले अब हाम्रो सरकारलाई नदोष्याउँदा पनि हुन्छ, यो चाहिँ पहिलाकै टाइममा भएको भन्ने कुराहरू पनि निक्लिन्छ अवश्य पनि। यसमा चाहिँ के छ तपाईँको भन्नु? तपाईँको त्यो गुड क्वेसन। अब इन अ वे दे आर राइट अल्सो, किनभने यो त प्रिभियस गभर्मेन्टले नै इनिसिएट गरेर आएको हो एन्ड मेबी उनीहरू दे वर बिजी विथ अदर थिङ्स। अब उनीहरूले यसमा त्यो बेसी ध्यान दिनु सकेन होला। एकैचोटि त्यो रुख काटेर त्यो पब्लिकको त्यो युएन क्राइ हुँदाखेरि मात्रै उनीहरू अलिकति तर्सेर अब उनीहरूले के न के एउटा जस्टिफिकेसन त दिनै पर्यो। सो अब तपाईँले यो टकिङ अबाउट द पोलिटिसियनको कुरा गर्नुभयो। आई मिन यो टकिङ अबाउट एसडिएफ गभर्मेन्ट एन्ड एसकेएमको गभर्मेन्ट होइन। फर मी आई सी मोर द्याट एउटा कन्टिन्युएसन अफ गभर्मेन्ट त को हुन्छ? इट्स द एडमिनिस्ट्रेसन, इट्स द ब्युरोक्रेसी, इट्स द फरेस्ट डिपार्टमेन्ट, इट्स द होल उत्यो गर्दाखेरि आई वुड थिङ्क द्याट the people in the administration, in the government, in the UDHD, the planning officials, the other people should be the people who are answerable. It's not fair to make the politicians like answer this question किनभने अब उनीहरूले के गर्नु सक्छ होला, because they know that यहाँनिर भुल भएको छ। अब they just come for 5 years and गर्दाखेरि यसको म clear answer, I mean, I'm not in a position to give, but I don't want to blame anybody also. And I feel, but one thing तपाईँले यसो सोच्यो भने राम्रो भयो, किनभने यो अब जो यो अहिले पेटिसन मैले चिठी लेखेर यो आयो नि, इट हेज कम एट द टाइम अफ द चेन्ज अफ गभर्मेन्ट। अब त्यति बेला अहिले एसडिएफ गभर्मेन्टै भएको भए अन्त यो मैले यो लेखेको भए then the administration, I feel that maybe they would have got support from the politicians, or they would have threatened me, or they would have tried to squash this something, जस्तो के हुने थियो होला। तर अहिलेको वातावरणमा चाहिँ यो बाहिर निस्किनु पायो and without any pressure on either judiciary or on me or on other people. So, and the good thing is that now the administration, they are standing alone, so they have to be answerable, and that's how it should be. किनभने the bureaucrats and the technocrats, the administrators, they are the people who are the professionals in the government. They are the people who know better than the politicians. They should be taking Sikkim in the right direction. They should be advising the politicians in the right way. They should be held accountable, I feel, not the politicians. ओके, यो कुरा अघिको पहिलो प्रश्नसँग जोडिएको थियो, किनभने
पहिलो प्रश्नमा तपाईँले यो कुनै डिपार्टमेन्टको होइन यो गभर्मेन्टको गल्ती हो भन्ने कुरा आउँदाखेरि चाहिँ मैले यो प्रोजेक्ट चाहिँ त्यतिखेर र यतिखेरको गभर्मेन्टसँग चाहिँ प्रिभियस र प्रेजेन्टलाई चाहिँ लिएको मात्र हो ताकि यसमा चाहिँ जति पनि जनता छ या त फलोवर्स नै छ होला होइन पार्टीको फलोवर्स छ उनीहरूले चाहिँ यो कुरामा मिसअन्डरस्ट्यान्डिङ नहोस् तपाईँप्रति थ्याङ्क यू सो मच तपाईँलाई ओके थ्याङ्क यू सो मच मैले यहाँ समक्षमा आर्किटेक्ट कैलाश प्रधान लिएर आएको थिएँ जसको पत्र 4द्वारा मात्रै माथिको जुन चाहिँ माथिको मात्रै होइन यहाँ मुनिदेखिकै कुरा छ त्यहाँनिर यहीँ मुनिदेखिकै हो भनेर भन्नुहुँदै थियो र त्यो सबै रुखहरू चाहिँ काट्नु पाउँदैन भन्ने कुराहरू हिजो मात्रै कोर्टले स्टे अर्डर लगाएको छ त्यो कुरामा र हामीले यहाँ समक्षमा उहाँको सानो मेसेज अनि उहाँसँगको यो कुराकानी लिएर आएको छौँ आउने दिनहरूमा यस्तै कन्सर्न सिटिजन जो सिक्किमको बारेमा सोच्छ समाजको बारेमा सोच्छ र प्रकृतिको बारेमा सोच्छ उहाँहरूसँग कुराकानी गर्नेछौँ र विशेष गरी स्पेसियली हामी आर्किटेक्ट कैलाश प्रधानसँग फेरि पनि आउने दिनहरूमा यहाँहरू समक्षमा आउनेछौँ भन्दै म यहाँबाट बिदा लिन चाहन्छु म एरोन राई समिट टाइम्सबाट